नमस्कार। यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकनारायण सुवेदी। उहाँ वामपन्थी नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक। उहाँसँग आज म पुष्पलाल स्मृति दिवस, आज 43औं पुष्पलाल स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी पुष्पलाल प्रति श्रद्धा प्रकट गर्नेहरू मनाइरहेका छन्। पुष्पलाललाई कसरी सम्झने? एकदम सीमित व्यक्तिहरू पुष्पलालको समीपमा रहेर काम गरेका त्यस्ता अनुभव प्राप्त व्यक्तिहरू हुनुहुन्छ। त्यसमध्ये लोकनारायण सुवेदी एक त्यस्तो व्यक्ति हुनुहुन्छ जो पुष्पलालको समीपमा रहेर भारतको आसाम, दरभंगा, फारसगञ्ज, गोरखपुर लगायत विभिन्न ठाउँहरूमा उहाँ प्रशिक्षण कार्यक्रममा पनि सहभागी रहनुभयो र उहाँसँग सहकारी पनि यसरी गर्नुभयो। आज म उनै पुष्पलाललाई सम्झँदै यतिखेर देश वामपन्थीहरूको पकडमा छ। नेपाली जनले, गरिब, निरीह र दुखी नेपाली जनले कुनै न कुनै ढङ्गले कम्युनिस्टहरू सत्तामा आए भने नेपाली, त्यो दुखी नेपाली जनको उत्थान हुन्छ र राष्ट्रिय अस्मिताको सवाल उपर पनि वामपन्थीहरू अरूभन्दा अलिकति उदार हुन्छन् र मुलुकको हित हुन्छ भन्ने दृष्टिकोण पनि कतिपय मानिसलाई त्यस्तो विश्वास छ। तर आज वामपन्थीहरूको सरकार पनि छ अनि केही कम्युनिस्टहरू पुष्पलाललाई सम्झन्छन्, उहाँको स्मृति गर्छन्। त केही तुक छ यतिखेरका शासकहरू जसले पुष्पलाललाई सम्झन्छन्, त्यो बाटोमा गएको छ? आज म लोकनारायण सुवेदीसँग पुष्पलाललाई सम्झँदै यावत विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँ पुष्पलाललाई नजिकबाट बुझ्ने, उहाँको समीपमा रहेर काम पनि गर्नुभयो। हजुर। विभिन्न प्रेसिडेन्टहरू भारतका विभिन्न ठाउँहरू, जस्तो मैले उदाहरण दिएँ बनारस, दरभंगा लगायत विभिन्न ठाउँमा। किनभने पुष्पलालजी उतै बस्नुहुन्थ्यो प्रायः। त नेपाल कम्युनिस्ट पार्टीको एउटा संस्थापक नेता। हजुर। आज पुष्पलाल स्मृति दिवस, वामपन्थीहरूको सरकार छ, नेपालीहरू दुखी छन्, सीमा अतिक्रमण भएको छ, मुलुक खुम्चिँदैछ। यो यावत हेर्दा पुष्पलालले जुन सपना देखेका थिए, आजका वामपन्थीहरूले उहाँलाई सम्झनुको केही तुक छ? मैले यहीँबाट सुरु गरेँ। कृपया। एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले, धन्यवाद। अब पुष्पलालजी देश र जनतालाई उठाउन, अगाडि बढाउन र सङ्गठित गर्नुको निम्ति कम्युनिस्ट आन्दोलनमा होमिनुभयो। उहाँ पहिला काङ्ग्रेसको केन्द्रीय कार्यालयको सचिव हुनुहुन्थ्यो 4 सालभन्दा अगाडि, र 5 सालमा उहाँले कम्युनिस्ट घोषणापत्रको उल्था गर्नुभयो नेपालीमा, र त्यसमा नेपाली समाजको वर्गीय विश्लेषण गर्नुभयो मार्क्सवादी दृष्टिकोणले। र त्यस पछाडि उहाँले कम्युनिस्ट पार्टी गठन गर्ने प्रयत्नतिर लाग्नुभयो र वैशाखमा एउटा पर्चा निकाल्नुभयो, अब कम्युनिस्ट पार्टी गठन गर्नुपर्छ भनेर आह्वान गरेर। र 15 सेप्टेम्बर 1949मा पार्टीको घोषणापत्र, विधान र केन्द्रीय सङ्गठन समिति समेत बनाएर कम्युनिस्ट पार्टीको घोषणा गर्नुभयो। यो क्रममा उहाँले 3टा कुरा, महत्त्वपूर्ण कुरा गर्नुभएको छ। नेपाली जनता कसका विरुद्ध लड्ने भन्दाखेरि सामन्तवाद, साम्राज्यवाद, एङ्ग्लो अमेरिकी साम्राज्यवाद र भारतीय एकाधिकार पुँजीवादका विरुद्ध लडेर मात्रै नेपाली जनताले मुक्ति पाउँछन्, नेपालले मुक्ति पाउँछ, नेपाली जनताको उत्थान हुन्छ, प्रगति हुन्छ भनेर उहाँले जुन भन्नुभएको थियो। तपाईँले जे अघि कुराहरू उठाउनुभयो सुरुमा, त यी कुराहरू, यी समस्याहरू हल भएका छन्। हाम्रा भारतसँगका समस्याहरू हल भएका छन्। साम्राज्यवादले गर्ने उपनिवेशवाद विरोधी, नवउपनिवेशवादी दोहनको समस्या हल भएको छ। आज हामीले त्यसरी उहाँलाई सम्झनुपर्छ, हेर्नुपर्छ। र पुष्पलाल एउटा सुदूर नेपालको इतिहासलाई, जनताको इतिहासलाई खोजी गर्ने मान्छे हो। जनताको इतिहास, सिंहदरबार बन्यो जनताले बनाएको, कृष्ण मन्दिर बन्यो जनताले बनाएको, पशुपतिको मन्दिर बन्यो जनताले बनाएको। जनताको इतिहास कहाँ छ? कुन राजाको पालामा बन्यो भनेर सिद्ध्याइदिएको छौँ हामीले, फलानु राजाको पालामा बन्यो बस। उहाँ चाहिँ जनता के गर्दै थियो, जनताको गाँसबासको जीविका कसरी चलिरहेको थियो, होइन, उसको सामाजिक हैसियत कस्तो थियो भनेर उहाँ खोजी गर्ने मान्छे हो। त्यसकारण पुष्पलालको छुट्टै इतिहास छ। पुष्पलालले मार्क्सवादी दर्शनको आधारमा, चिन्तनको आधारमा समाजको विकास प्रक्रियालाई हेर्नुभयो उहाँले, र यो आधारमा हामी कोसँग लड्ने,
को मिल्ने भन्ने कुरा उहाँले तय गर्नुभयो। उहाँको इच्छा लागेर चाहिँ मात्रै भएको होइन, यो पुष्पलालको इच्छाले मात्रै होइन, वस्तुगत अवस्थाले तपाईँलाई के गर्न अनुमति दिन्छ, के गर्नुपर्ने, अहिलेको तत्कालीन र दीर्घकालीन कर्तव्य के हो भन्ने आधारमा पुष्पलाल हिँड्नुभयो, चल्नुभयो। र उहाँ अत्यन्तै सादगी, अत्यन्तै सद्भावपूर्ण, होइन, अत्यन्तै रोचक तरिकाले प्रस्तुत हुने र असल व्यक्तित्व, एउटा ऋषिमुनि जस्तो जनताको निम्ति खटिरहने, लडिरहने, अध्ययन गरिरहने मान्छे हो। त्यस कारण पुष्पलाललाई सम्झिँदाखेरि हामीले यिनै कुराहरू सम्झिनुपर्छ। र यो आधारमा तपाईँले भनेको अहिले अघि भन्नुभयो नि तपाईँले, वामपन्थी सरकारका जनताको बिजोग छ, वामपन्थी सरकार छ, सीमा मिचिएको छ, वामपन्थी सरकार छ, साम्राज्यवादका चाहिँ कुराहरूलाई अँगाल्न खोजिरहेछ, एमसिसी आइरहेछ, होइन। यी तमाम कुराले वामपन्थी चरित्रलाई प्रतिनिधित्व गर्दैन, कम्युनिस्ट चरित्रलाई प्रतिनिधित्व गर्दैन, पुष्पलालको विचारलाई प्रतिनिधित्व गर्दैन। यो चाहिँ पुष्पलाललाई सामाजिक खपतको निम्ति, राजनीतिक खपतको निम्ति पुष्पलालको फोटो टाङ्ने र पुष्पलालको फोटो टाँगेर अनि वर्षकै एकचोटि पुष्पलाललाई तर्पण पिण्ड दिने र अनि अरू बेला आफ्नो धन्दा चलाउने, पुष्पलाललाई बेच्ने काम भइरहेछ। बिल्कुल पुष्पलाललाई बजारको वस्तु बनाएर बेच्ने काम भइरहेछ। यो गलत हो। यस्तो किसिमले नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको जनतान्त्रिक आन्दोलन, नेपाली जनताको हक अधिकार, राष्ट्रको सार्वभौमिकता, अखण्डताको रक्षा हुन सक्दैन। यो अलिकति स्पष्ट गरिदिनुहोस् त। प्रारम्भमा उहाँ काङ्ग्रेस, हजुर, के कारण काङ्ग्रेस परित्याग गरेर के चिजले उहाँलाई सायद गजगजे आयो होला? तपाईँ अलिक बुझकी मानिस भएको हुनाले, अनि उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना अनि उहाँ मार्क्सवादी चिन्तनमा ढालिनु भएछ। हजुर, अब पहिलो कुरो त तपाईँलाई थाहा चाहिँ छ, कमरेड पुष्पलाल भनेको शहीद गङ्गालाल, अमर शहीद गङ्गालालको भाइ हो। उहाँ माइलो, हामी माल्दै भन्थ्यौँ उहाँलाई, माइलो भाइ हो। त्यसै कारणले उहाँको राजनीतिक पृष्ठभूमि नै शहीद परिवारमा जन्मिएको दाजुले, भद्रकोट जेलमा गङ्गालालजी हुनुहुन्थ्यो, मैले लेखा पनि छु हिजो, अन्तिम दिन भेट्न जानुभयो, जुन भोलिपल्ट चाहिँ उहाँलाई गोली हानिँदै थियो। उहाँले के भन्नुभयो गङ्गालालजी भन्दाखेरि, हेर माइला, यो मैले मैले यो प्रजातन्त्रको दियो बालेको छु, यसलाई जोगाउनु, यसलाई निम्न नदिनु भनेको थियो र उत्प्रेरित गरेको थियो। र त्यो कुरालाई पुष्पलालजीले आजीवन पालन गर्नुभयो। वास्तवमा कहिल्यै निम्न दिनु भएन। उहाँले प्रजातन्त्रको दियो, लोकतन्त्रको दियो भनौँ या जनतन्त्र भन्छौँ हामी, जनतन्त्रको दियोलाई निम्न दिनु भएन। उहाँ यसरी लाग्नु भएको राजनीतिमा। र 4 सालमा अब त्यो गङ्गालालबाट प्रेरित भएको मान्छे काङ्ग्रेसमा उहाँ समावेशित हुनुभयो। राष्ट्रिय काङ्ग्रेस भन्थ्यो त्यो बेला, दिलराम रेग्मी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, होइन, अरू नेताहरू जेलमा हुनुहुन्थ्यो। तर पछि जब काङ्ग्रेसमा मनमुटाव आयो रेग्मी गुट र कोइराला गुटको बिचमा, त्यो पनि उहाँलाई चित्त बुझेन। एक अर्को चाहिँ उहाँले सुगुगाट सुन्नुभयो, राजनीतिको सुगुगाट। उहाँ अलिक सचेतै हुनुहुन्थ्यो त्यो बेला। भारतले नेपालको राजनीति खेलाउँदैछ भन्ने उहाँलाई लाग्यो र तपाईँले दिल्ली सम्झौताको कुरा गर्छौँ नि हामी, यो दिल्ली सम्झौताको कम्युनिस्ट पार्टीले त्यतिकै विरोध गरे होइन, क्रान्तिलाई आधा अधुरो नटुङ्गिकन छोड्ने बिचैमा। अब यो क्रान्तिलाई अगाडि बढ्न दिने हो भने यसले सबै सामन्तवाद नै तलैदेखि उच्छेद गर्छ भन्ने कुरा चाहिँ यहाँका सामन्ती वर्गलाई लाग्यो, भाइ भारदारलाई लाग्यो, राजालाई पनि लाग्यो र काङ्ग्रेसको माथिल्लो तबकालाई पनि लाग्यो, अनि दिल्लीलाई पनि लाग्यो भने ओहो यसरी आन्दोलन बढ्दै जाने हो भने त यो त चीनतिर जान्छ भन्ने लाग्यो। यो सबै लागिसकेपछि दिल्लीमा सम्झौता भयो। तपाईँले बिपीको आत्मवृत्तान्त पढ्नु भएको छ, जेल जर्नल पनि पढ्नु भएको छ। त्यो सम्झौता काङ्ग्रेसलाई नसोधिकन गरेको छ भने उहाँले लेख्नु भएको छ। मरणोपरान्त यद्यपि उहाँले त्यो कुरा बाहिर निकाल्नुभयो, गणेशराजजीले त्यसलाई निकालिदिनु भयो, उहाँले जानी नै गरे हो। त्यो पछि सम्बन्ध बिग्रिन्छ, जिउँदै हुँदाखेरि फेरि अनेक दबावहरू आउँछ भनेर उहाँले यो मरणोपरान्त निकालिदिनु भनेर निकालिदियो। तर वास्तविकता त त्यही हो नि त। त्यस कारण दिल्लीले यसो काम गर्दै गरेको सुगुगाट पुष्पलाल लागेपछि पुष्पलालजीले के भन्नुभयो भन्दाखेरि अब नेपाली जनताले अर्कै बाटो लिनुपर्छ। उहाँको पहिलो शब्द नै यही हो। अर्को बाटो भने के हो भने नयाँ जनवादी बाटो, वैज्ञानिक समाजवादी बाटो, साम्यवादको बाटो नगइकन अब नेपालको उत्थान हुँदैन, यो बाटोबाट हामी जानुपर्छ। अब काङ्ग्रेस चाहिँ ले काम गर्दैन, यो काङ्ग्रेस सम्झौता परस्त भयो, यसले सामन्त वर्गसँग सम्झौता गर्छ र विदेशी शक्तिसँग सम्झौता गर्छ, यसले गर्दाखेरि यो बाटोबाट देशले मुक्ति पाउँदैन भन्ने कुराको टुङ्गोमा पुगेर उहाँले कम्युनिस्ट घोषणापत्रको ड्राफ्ट गर्न थाल्नुभएको। त्यसकारण यसरी उहाँ सुरुवात, उहाँको राजनीतिको सुरुवात काङ्ग्रेसबाट आफूलाई डिथ्रोन भन्छ नि, उहाँ मुक्त गर्नुभयो। उहाँलाई आफूलाई काङ्ग्रेसबाट मुक्त गरेर राजीनामै दिएर, केन्द्रीय सचिवालयको सचिव हुनुहुन्थ्यो, त्यहाँबाट राजीनामा दिएर उहाँ चाहिँ कम्युनिस्ट पार्टी गठन गर्नेतिर लाग्नुभयो, अध्ययनतिर लाग्नुभयो र नेपाल कम्युनिस्ट पार्टी गठन गर्नुभन्दा पहिला उहाँले विश्व कम्युनिस्ट पार्टीको घोषणापत्रको उल्था नेपालीमा गर्नुभयो र त्यसमा नेपालको वर्गीय एउटा चाहिँ विश्लेषण गर्नुभयो र त्यही आधारमा नेपाल कम्युनिस्ट पार्टीको गठन भयो र यसरी कम्युनिस्ट आन्दोलनको सूत्रपात भयो। पुष्पलालको तस्बिर हजुर
नेपाल कम्युनिस्ट पार्टी नेकपा तत्कालीन एमाले अलि लामो समयदेखि राखिराख्छ ऊ काहीँ न काहीँ पुष्पलाललाई आफू आस्थाको केन्द्र बनाउने प्रयत्न गर्छ। मदन भण्डारीलाई पनि सम्झन्छ, मनमोहनजीलाई पनि सम्झन्छ, पुष्पलाललाई अलि शीर्ष स्थानमा राख्छ। वास्तवमा पुष्पलाललाई त्यो नेपाल कम्युनिस्ट पार्टी अहिलेको नेकपा डबल नेकपा, तपाईहरू नेकपा फेरि तपाईहरू पनि नेकपा, अरू खाले पनि कम्युनिस्टहरू छन्। त यो पुष्पलाललाई बुझ्दाखेरि सत्ताले एक ढङ्गले माधवजीको नेतृत्वमा विभिन्न ठाउँमा कार्यक्रम पनि आज आयोजना गर्दैछ भनेर भन्छन्। त यो पक्षले मनाउनुको केही तुक छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पुष्पलाललाई स्मृति गर्नुको केही तुक छ? उहाँहरूको चरित्र, चिन्तन, व्यवहार हेरेर तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ तुक छैन। तर पुष्पलाल जस्तो हस्तीलाई शीर्षमा राखेर जाँदाखेरि जनतालाई भ्रम दिन सकिन्छ, राष्ट्रलाई भ्रम दिन सकिन्छ, हामी कम्युनिस्ट हौँ भनेर भन्न सकिन्छ। साइनबोर्ड राखेर पनि हामी सबभन्दा गतिलो कम्युनिस्ट हौँ, जनताले पत्याए सत्तामा छौँ भनेर भन्न सकिन्छ। त त्यसलाई भजाउनुको निम्ति मैले अघि नै पनि तपाईँले कुरा गर्नुभयो, खपत, सामाजिक खपत, राजनीतिक खपतका निम्ति उहाँहरूले पुष्पलालको फोटो टाङ्नुहुन्छ। तपाईँलाई अलिकति म त्योभन्दा पूर्वतिर कृपया पुष्पलाललाई मोहन विक्रमजीले त गद्दार पुष्पलाल लेख्नु नै भयो। मोदनाथ प्रसिद्धले पनि एक सन्दर्भमा पुष्पलालजीलाई मोदनाथ प्रसिद्धले पनि पुष्पलालका 12 अपराध भनेर लेख्नु नै भयो। र माले गठन हुँदाखेरि मालेले पनि के गर्यो भने पुष्पलाल साम्राज्यवादको दलाल हो, नेपाली काङ्ग्रेसको 1 नम्बरको दलाल हो र उहाँहरूले पनि लेख्नुभयो होइन। अब जति बेला जसका विरुद्ध पुष्पलाल लागिरहनु भएको थियो र गोलबन्द गर्दै हुनुहुन्थ्यो जनतालाई, काङ्ग्रेस र कम्युनिस्ट मिलेर जानुपर्छ है, अहिलेको अवस्था त्यस्तो हो, राजतन्त्रका विरुद्ध भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तो बेलामा उहाँलाई साम्राज्यवादको दलाल, काङ्ग्रेसको पुच्छर, गद्दार लेख्दाखेरि जनआन्दोलनलाई फाइदा भयो कि, नेपाली जनतालाई फाइदा भयो कि, राष्ट्रलाई फाइदा भयो कि, पञ्चायती व्यवस्था र राजतन्त्रलाई फाइदा भयो, यो चाहिँ जगजाहेर कुरा हो। त ती कुराहरूलाई ढाकछोप गर्नको निम्ति फोटोहरू झुन्ड्याउने, यसो स्मृति दिवस गरे जस्तो पनि गर्ने, त्यसैले मैले पिण्ड तर्पण दिने भनेको त्यो गर्ने होइन। बाबुआमालाई दुःख दिनेसम्म दिने, पीडा दिनेसम्म दिने बाँचुन्जेल, अनि मरेपछि तर्पण पिण्ड दिएर श्राद्ध गरेर उम्किने जुन एउटा परम्परा छ नि हाम्रो, त्यसलाई उहाँहरूले धान्नु भएको छ। उहाँहरूले पुष्पलालको बाटो छोड्नुभयो। पुष्पलालको बाटो भनेको नयाँ जनवादी बाटो। मान्छे तर्सिन्छन् नयाँ जनवाद भनेर तर्सिन्छ। नयाँ जनवादहरूले किन नयाँ भनेको भन्दाखेरि यो सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी समाजवादको पक्षमा भएको जनवाद हो। जस्तो कि अहिले समाजवाद आएको छ नि त, सबै कुरा छोडेर अहिले समाजवाद संविधानमै आइसक्यो। समाजवाद उन्मुख आयो नि त संविधान। किन आयो भन्दाखेरि अरू कुरा थोत्रा भए, काम गर्न छोडे, प्रजातन्त्र पनि काम गर्न छोडो, अब गणतन्त्र पनि काम गर्न छोडो, समाजवाद भनेपछि त मान्छेले भुलाउन सकिन्छ। त्यस कारण समाजवाद उन्मुख भनेको समाजवादतिर फर्किने भने यसो केही समय भुलाउने कुरा हो यो। त यो कुरा आइराखेको छ। किन आउँछ भन्दाखेरि तपाईँलाई थाहा छ कि छैन, राजा महेन्द्रले पनि पञ्चायती व्यवस्था ल्याएर के भनेको थियो भने नेपाली जनतालाई शोषणरहित समाजको सिर्जना गर्नको निम्ति हामी अगाडि बढाउँछौँ, वर्गविहीन शोषणरहित समाज भनेको थियो। त्यो भनेको समाजवाद हो नि त। त सामन्तवादले समाजवाद ल्याउन सक्छ कहीँ दुनियाँमा? ल्याउन सक्दैन नि त। उहाँले त्यही भन्नुभयो राजा महेन्द्रले। अब बिपीले पनि समाजवाद भन्छन्, प्रजातान्त्रिक समाजवाद हो भन्छन् होइन। उहाँको चाहिँ व्याख्या छ प्रजातान्त्रिक समाजवादको, त्यसमा चाहिँ प्रजातन्त्र हटाइदियो भने त्यो साम्यवाद हुन्छ, प्रजातन्त्र राखिदियो भने समाजवाद हुन्छ भनेर उहाँको व्याख्या छ। अब उहाँहरूले पनि त्यसै गरेर भन्नुभएको छ। पुष्पलालको कुरा राखिराखेपछि त पुष्पलालले समाजवाद पनि भनेको छ, वैज्ञानिक समाजवाद पनि भनेको छ, नयाँ जनवाद पनि भनेको छ। भनेपछि पुष्पलालको नाममा जनतालाई बेकुफ बनाउन सकिन्छ भन्ने कुरा चाहिँ छ उहाँहरूको। त्यसो भएको कारण उहाँलाई टाङ्नु भएको छ। तर व्यवहार हेर्नुहोस् त, अहिले भर्खर एउटा चेपाङको घर उजाडियो। सत्ता छ कम्युनिस्टको, एउटा चेपाङ जो सीमान्तकृत लोपोन्मुख समुदाय हो, त्यसको घर उठाउनुभन्दा पहिला ए बाबु तिम्रो घर यता बनाऊ, बरु क्षतिपूर्ति दिउँला भनेर जोगाएर यो बिचल्लीमा नपारिकन गर्न सकिन्थ्यो नि। हात्ती लगाएर भत्काइदिने, आगो लगाएर जलाइदिने, अनि कम्युनिस्ट सत्तामा चाहिँ छौँ भनेर गजक्क परेर बस्ने, यो सुहाउने कुरा हो? चरित्र हो? व्यवहार हो? चिन्तन हो? कम्युनिस्ट हो? हुँदै होइन नि त। जनता माराहरू कसरी कम्युनिस्ट हुन सक्छन्? जनतालाई दुःख दिनेहरू, जनताको समस्यामा खेलवाड गर्नेहरू, राष्ट्रको समस्यामा खेलवाड गर्नेहरू, जनतन्त्रमा खेलवाड गर्नेहरू, जनताको अधिकारमाथि खेलवाड गर्नेहरू कम्युनिस्ट हुन सक्छन्? सक्दैनन्। अब हुँ भनेर दाबी गर्नु त पाइयो, तपाईँले पनि कम्युनिस्ट गर्नु हुँ भनेर दाबी गर्न पाउनुहुन्छ, मैले नै पाउँछु। तर व्यवहार, चिन्तन, चरित्र जनताले पनि पढ्छ, विश्व समुदायले पनि पढ्छ। यिनीहरू के गर्दैछन्, कोसँग मिल्दैछन्, कोसँग साँडगाँड गर्दैछन् भन्ने कुरा पनि पढ्छ, हेर्छ मान्छेले। र आजको यो विज्ञान र प्रगतिको एकदम विकास भएको, खास गरी सञ्चार माध्यमको अत्यन्तै विकास भएको समयमा मान्छेहरूले चाहिँ धेरै कुरा थाहा पाउन थाले आजकल। हिजो चाहिँ धेरै कुराहरू गोप्य रहन्थे। त्यस कारण आज
सबै नाङ्गै भएर हिँड्दाखेरि पनि म कम्युनिस्ट हुँ भनेर भन्नु लाज हुनुपर्ने हो। आज त कम्युनिस्ट आन्दोलनलाई उहाँले बदनाम गर्ने काम गर्नुभएको छ, जनतालाई दुःख दिने काम गर्नुभएको छ। र कम्युनिस्ट आन्दोलनको जुन आदर्श हो, जनतालाई सर्वोपरि राख, जनताबाट सुयो धागो पनि नल्याऊ, उनीहरूको सेवा गर, राष्ट्रको सेवा गर, राष्ट्रको अखण्डतालाई जोगाऊ, सार्वभौमिकतालाई जोगाऊ, यसलाई सुदृढ बनाऊ र नेपालको क्षमता, राष्ट्रिय क्षमताको अभिवृद्धि गर भन्ने जुन कम्युनिस्टको आदर्श हो, यसलाई उहाँहरूले ध्वंस गरिराख्नु भएको छ। अब तपाईँ के भनेर कम्युनिस्ट भन्ने उहाँहरूलाई नाम राखेको हुनाले तपाईँलाई खड्गौलीको इन्टरभ्यू त तपाईँले विजय पाण्डेले लिएको पक्कै थाहा छ। उहाँले भन्नु नै भएको छ, हामी नाम मात्रका कम्युनिस्ट हौँ, हामी पुरानो त्यो आदर्शका कम्युनिस्ट होइनौँ, हामी पोलिटिकल कम्युनिस्ट हौँ भनेर त उहाँले भन्नु नै भएको छ। सत्य कुरा भन्नुभएको छ। उहाँहरू त्यसै हुनुहोस्, उहाँलाई शुभ आशिष छ, उहाँहरू त्यसै हुनुहोस्। उहाँले हामी कम्युनिस्ट होइनौँ भन्ने कुरा प्रमाणित गर्नुहोस् र व्यवहारले गर्दै पनि हुनुहुन्छ, गरिराख्नु भएको छ। यो चाहिँ जनताले यो कुरा बुझेको छैन, बुझ्नुपर्छ। बुझेपछि जनता फेरि पनि सङ्गठित हुन्छ। तपाईँले अघि नै भन्नुभयो नेपाली जनता किन आशावादी छ भन्दाखेरि अब जनताको हक अधिकारको कुरा गरेका छ, तिमी यो देशको मालिक हुनुपर्छ भनेर कुरा गरेका छ, तिमी नै यो सर्वोपरि भनेको छ। हुन त सबैले भन्छन्, राजाले पनि जनता नै सर्वोपरि हो भन्थे, काङ्ग्रेस पनि जनता नै सर्वोपरि हो भन्छ। वास्तविक व्यवहारमा, व्यवहार भनेको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक व्यवहार, मैले यो चारवटा कुरा गर्दैछु, व्यवहारको कुरा गर्दै सबै क्षेत्रमा जनता चाहिँ माथि आउनु पऱ्यो नि त, उठ्नु पऱ्यो नि त, ऊ अधिकार सम्पन्न हुनु पऱ्यो नि त। आर्थिक टट्टनटार छ अनि ऊ चाहिँ ठुलो कम्युनिस्ट के अरे कम्युनिस्ट पार्टी आएर के गर्ने, देश टट्टनटार छ, देशको अहिले अर्थमन्त्री भन्नुभएको छ अब बजेट छैन, अब धान्नै सकिँदैन। कसले गरेको हो? नतिजाले त्यस्तो देखायो नि त। त्यसकारण यो पक्षलाई अलिकति स्पष्ट पारिदिनुहोस् त। पुष्पलालले जुन सपना देखेका थिए, हजुर हजुर, प्रजातन्त्रवादी र वामपन्थीहरू मिलेर गइयो भने हजुर हजुर, हामी ठिक बाटोमा प्रवेश गर्न सक्छौँ, त्यसकारण मिलेर जानुपर्छ। हजुर। परिणाम त मिलेर गइयो, सबै एकका ढङ्गले नेपालको जुन राजनीतिक परिवर्तन भयो, हजुर, कम्युनिस्टहरूलाई एक क्षेत्र राज गर्ने अवस्था सिर्जना भयो, हजुर, उसको प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस कमजोर निरीह भयो। हजुर। त यस अर्थमा पुष्पलालले देखाएको बाटोमा हिँडेका हुनाले कम्युनिस्टहरू वर्चस्वमा स्थापित हुन पुगे, त्यसकारण खुसी व्यक्त गर्नुपर्ने स्थिति होइन र? कामले खुसी व्यक्त गर्ने हो नि। तपाईँले कामको नतिजाले खुसी व्यक्त गर्ने। तपाईँ पास हुनुभयो भने तपाईँ खुसी हुनुहुन्छ, सँगै फेल हुनुहुन्छ, पढ्दैछु भन्नुहुन्छ, फेल हुनुहुन्छ भने तपाईँ कसरी खुसी व्यक्त गर्नुहुन्छ र? यो पनि त्यस्तै कुरा हो। एक अर्को कुरा त मिल्ने कुरा के हो? तपाईँले मिल्ने कुरा चाहिँ राजतन्त्र चाहिँ विकासको अवरोधक हो, भ्रष्टाचारको केन्द्र हो, यसले जनतालाई गन्दैन, होइन? अब नरबाट नारायण भयो राजतन्त्र भनेर नै यसलाई हटाएको हो। निर्वाचित नवराजतन्त्र ल्याउनुको निम्ति हटाएको होइन, नयाँ नयाँ राजतन्त्र चाहिँ खडा गर्नु त हटाएको होइन। त्यसकारण पहिला त मिलेको कुरा के हो, त्यो मिल्नु ठिक थियो कि थिएन, राजतन्त्र हटाउनु ठिक थियो कि थिएन भन्ने कुरा हो। ठिक थियो भने फेरि त्यही कुरालाई दोहोऱ्याउनु, अर्को किसिमले फेरि राजतन्त्र जस्तै गर्नु। तपाईँ शान शौकत हेर्नुहोस् त, दरबार हेर्नुहोस्, महल हेर्नुहोस्, घर हेर्नुहोस्, बजेटको बाँडफाँड हेर्नुहोस्, कस्तो छ भन्दाखेरि राजतन्त्रमा जस्तो गरिन्थ्यो त्योभन्दा निष्कृष्ट किसिमको चाहिँ छ। त्यसो भएको हुनाले कम्युनिस्ट आए भनेर खुसी हुँदाखेरि जनताले के पाए भनेर हामीले विश्लेषण गर्नुपर्छ कि पर्दैन? राष्ट्रले के पायो, राष्ट्रको सार्वभौमिकता अखण्डता बलियो भयो कि कमजोर भएर गयो भनेर हामीले खोज तलास गर्नुपर्छ पर्दैन? त्यो यो कुराको आधारमा हामीले मूल्याङ्कन गर्यौँ, हरेकले मूल्याङ्कन गर्यौँ। यो कम्युनिस्टले मात्रै मूल्याङ्कन गर्ने कुरा होइन, हरेक नेपाली जनताले, सचेत जनताले, हरेक मिडियाले मूल्याङ्कन गर्ने कुरा हो कि कम्युनिस्ट चरित्र, कम्युनिस्ट चिन्तन, कम्युनिस्ट व्यवहार भएको छ देशमा, समाजमा, राष्ट्रमा भनेर केलाउने कुरा हो। विदेशीसँग आत्मसमर्पण अनि उनीहरूसँग चाहिँ बार्गेनिङ, होइन? तिमीले यसो गरिदिन्छौ भने म यसो गर्छु। राष्ट्रियताको सवालमा पनि कमजोर रह्यो, एकदम राष्ट्रियताको सवालमा कमजोर। अनि जनजीविकाको सवालमा बिल्कुल कमजोर छ। जनतन्त्रमा पनि तपाईँ यहाँ हिजो आन्दोलन गर्दा जहाँसुकै आउन पाउने भन्ने, अनि कम्युनिस्ट सत्ता आए चाहिँ मण्डलमा आउन पाउँदैनौ, रत्नबागमा आउन पाउँदैनौ, उतातिर कपलमा गएर सभा गर, तिमी ओछ्यानमै बसेर विरोध गर भनेर भन्न मिल्छ? अहिले त खुला गर्ने। उनीहरू गर्नुपर्ने कुरा चाहिँ के हो भने कसैले सभा गर्छ, जुलुस गर्छ, विरोध गर्छ, विद्रोह गर्छ भने त्यसलाई सुरक्षित अवतरण हुन दिने, गर्न दिने, भन्न दिने, होइन? त्यो पो कम्युनिस्टको काम। तब त्यहाँ गर्दै नगर भने तिमी सिंहदरबारको छेउमा गएर कराउँदा त सुन्दैनौ, तिमी अनि कपालमा गएर कराउँदा सुन्छौ? त यो छ नि त आज क्वेसन अगाडि। तपाईँ यो सत्तामा आउने बित्तिकै त्यो अल्झाइदियो उसले, के भन्छ सर्वोच्चले, र मात्रै यो भएको, नभए त धेरै अधिकार कटौती गर्ने कुरा त आएको थियो नि त। ट्रेडमार्क नै सही। हजुर, कम्युनिस्टहरूको कुन अवस्थामा उपस्थिति हामी कहाँ छ भने हजुर, राजतन्त्र पाखा लाग्यो, हजुर, एक। हजुर, दोस्रो,
उसको प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस झन्नै मृतप्राय अवस्थामा प्रवेश गर्यो। हजुर क्षेत्रीय अरू पार्टीहरू, साना पार्टीहरू प्रतिस्पर्धा नै गर्न नसक्ने अवस्थामा छन्। हजुर यसरी हेर्दा त भोलिका दिनमा थप अर्को कदम चालेर हजुर कम्युनिस्ट वर्चस्व मुलुकमा त्यो ढङ्गले स्थापित गर्नका लागि तुलनात्मक अलि राम्रो पक्ष होइन र तपाईँहरू जस्तो जो सपना देख्नु भएको छ हजुर यो देशमा कम्युनिस्टहरूको एक क्षेत्र होस्, अर्थात् कम्युनिस्ट हुनुको अर्थ यसको माध्यमबाट जनताको पनि हित हुन्छ, राष्ट्रको पनि हित गर्न सकिन्छ भन्ने दृष्टिकोण राख्नेहरूका लागि त्यो अलि सुखद पक्ष होइन र? तपाईँसँग अलिकति असहमत भएँ। कृपया। पनि भन्नु भने पनि होइन, राष्ट्रको पनि जनताको पनि, यो पनिमा राखेर त विकास हुँदैन। सबभन्दा पहिले सर्वोपरि जनतालाई राख्ने, सर्वोपरि राष्ट्रलाई राख्ने पहिलो कुरा चाहिँ कम्युनिस्टको यो हुनुपर्ने हो। तर पनि भनेको शब्द तपाईँले किन भनिराख्नु भएको छ भने त्यो तपाईँलाई स्वागत पनि गर्छु म, किनभने तपाईँले पनि नसुहाउने किसिमको उहाँहरूको व्यवहार छ। पनि हामी कम्युनिस्ट पनि त हौँ नि भन्ने खालको बेला बेलामा बौरिने क्या, बेला बेला पुष्पलाल सम्झिनुपर्ने बेला या पार्टी दिवसको बेला हामी कम्युनिस्ट पनि हौँ नि भन्दाखेरि त कम्युनिस्ट त भइएन नि त। हुन खोज्या हो कि भने खालि भोट तान्नको निम्ति मात्रै, भोट ब्याङ्क बनाउनको निम्ति मात्रै, जनतालाई बेकु बनाउनको निम्ति मात्रै कम्युनिस्ट हुने कि जनतालाई बलवान बनाउन कम्युनिस्ट हुने? कुरा त यहाँनिर बजेटको स्वरूप हेर्नुहोस् होइन। तपाईँले जनतालाई दिने कुरा त त्यो बजेट चाहिँ जनताकै बजेट हो, जनताकै कर हो, जनताकै अनुदान हो, जनताकै ऋण हो। त्यो चाहिँ तपाईँले आफ्नो खल्तीको पैसा सम्झेर जसरी पञ्चायतले आफ्नो पकेट मनी सम्झियो त्यो बजेटलाई आज त्यसै गर्ने, त्यही हो कम्युनिस्टको चरित्र। जनताको बजेट जनतालाई देऊ, जनताको जमिन जनतालाई देऊ, ल्यान्ड टु द टिलर बनाए के हो कम्युनिस्टहरूले? जनताको जमिन जनता काम गर्ने श्रमजीवी जनतालाई देऊ, उसले श्रम त्यसमा लगाउँछ, पैदा गर्छ, श्रमिक शक्तिले देऊ। किसानको हालत के छ आज भन्नुहोस् त? सबभन्दा ठुलो श्रम शक्ति तपाईँले बाँच्नै सक्दैन। किसानको अन्न कुनै कारखानामा चाहिँ तयार भएको होइन, यो उसको कृषिमा श्रम गरेर पैदा भएको। आज किसानका छोराछोरी खाडीमा छन्, मलेसियामा छन्, कोरियामा छन्, विभिन्न ठाउँमा छरिया छन्। आज हाम्रो दिदीबहिनीहरूको इज्जत लुटिया छ विदेशमा। यस्तै हुन्छ। त्यसकारण यो चाहिँ के हो भने कम्युनिस्ट चरित्रले गर्ने बिल्कुल काम भएको छैन। जनताले कम्युनिस्ट पार्टी भनेर विश्वास गरे, अब ठुलो विश्वासघात भइराखेको छ। अब भोलि जनताले के पाउँछन्, त्यो त्यसको विकल्प के हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। तर के यसको अर्थ के अलि झन् बदनाम भयो, कम्युनिस्टहरू बदनाम भए यिनीहरूका कारण? व्यवहारले त बदनाम त भयो, त व्यवहारले त बदनाम भएको देखाइ छ। म यो कम्युनिस्टहरूले, जनताले कम्युनिस्टलाई चाहिँ विश्वास गरे, भोट दिए भन्ने कुराले के दर्शाउँछ भने कम्युनिस्ट आन्दोलनप्रति, कम्युनिस्टप्रति जनताहरू प्रभावित छन् र उनीहरूले समस्या समाधान गर्ने यो पार्टीले गर्छ कि भन्ने चाहिँ उनीहरूलाई लागेको थियो। तर करै कर, तलदेखि माथिसम्म कर, जनतालाई करले कोबाट लिने, कसलाई दिने भन्ने कुरा त हेर्नु पऱ्यो। न्याय गर्नु पऱ्यो, समन्याय गर्नु पऱ्यो नि। कोबाट कर लिने, कोलाई दिने, यो त छैन। तलदेखि नै जनतालाई कर उठाउने, सरकार कतिवटा छ त्यतिवटै कर छ र यस्तो किसिमको दुर्दशा जनविरोधी, मुलुक विरोधी एज ए होलमा त्यो परम्परागत जुन चरित्र काङ्ग्रेसले बोकेको थियो, जुन चरित्र पञ्चहरूले बोकेको त्यही चरित्र बोके भन्ने बिल्कुलै। तपाईँहरू नदी नाला अरुण थर्ड स्विच दबाएर चाहिँ दियो, बुझाइयो नि, त्यो रोकिया थियो। 52 सालमा रोक्ने अनि 72-75 सालमा आएर चाहिँ स्विच बनाएर दिने। अब हरेक कुरा बार्गेनिङ, खोला नालामा बार्गेनिङ, जडीबुटीमा बार्गेनिङ, रत्नपत्थरमा बार्गेनिङ, जम्मै नेपालको श्री सम्पत्ति अरूलाई बुझाउने अनि हामीले सधैँ भिखारी भएर बस्ने, कटौरो थापेर। यही हो कम्युनिस्टको काम। कम्युनिस्टले त पहिला किसानलाई कसरी उठाउने, मजदुरलाई कसरी उठाउने, पिछडिएका जाति जनजातिलाई कसरी उठाउने, कसरी अग्रभागमा ल्याउने, उनीहरूलाई कस्तो आर्थिक कार्यक्रम दिएर उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, त्यो दिशातर्फ जानुपर्ने हो नि। खोइ त आयो, खोइ त भूमि सुधारको कुरा। अन्ततोगत्वा यो जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ नि, हजुर, फेरि दाबी त गर्छन् नि हामी जनताबाट निर्वाचित जनप्रतिनिधि, त्यसकारणले जनतालाई अजर र अमर अर्थात् जनतालाई जनार्दन पनि भनिन्छ नि, सर्वशक्तिमान छ। त्यो जनताले मत जाहेर गरेपछि अब गर्नुहुन्छ के त बताइदिनुहोस् त। ठिक छ, त्यो मत जाहेर गर्न जनताले, जनताको अधिकार हो, जनताले पाउँछ। यो अहिलेको हामीले यो व्यवस्थालाई संसदीय पुँजीवादी व्यवस्था भन्छौँ। त्यसमा सीमित अधिकारहरू, सीमित यस कारणले भनेको कि केही मान्छेहरूमा असीमित अधिकार अनि जनतालाई चाहिँ एउटै अधिकार छ। के भने तपाईँ 5 वर्षमा भोट दिनुहोस् अनि भ्रष्टाचार गर्नुहुन्छ, उहाँहरूले तपाईँलाई मन परेन भने 5 वर्षमा पल्टाइदिनुहोस् न भने 5 वर्षमा भ्रष्टाचार गर्न अनुमति दिया हो। 5 वर्ष यो बाटोबाट ठिक ठाउँमा पुगिँदैन भन्ने तपाईँको मन परि गर्न दिया हो अधिकार। तपाईँ 6 दिनसम्म टिको लाउ राजा जस्तै भनेर चाहिँ अधिकार दिया हो। यस्तै कुरा गर्ने हो कम्युनिस्ट भएर। जनताको सेवा गर्ने, जनताको सेवा गर्ने मात्रै मैले अघि 4वटा कुरा गरेँ नि, राजनीतिक सेवा, आर्थिक सेवा, सामाजिक सेवा, सांस्कृतिक सेवा गर्ने।
अब राजाले पनि त दिन्थे नि त उपहारहरू, केही कुरा अधिकारहरू थिए राजाको राजतन्त्रको पालामा। अब त्यही कुरालाई दोहोऱ्याएर राख्ने हो भने त केही काम भएन। तपाईँले कम्युनिस्ट हुनुको नाताले, कम्युनिस्ट आउनुको नाताले, चुनावबाट तपाईँले जित्नुको नाताले, तपाईँ जनताको प्रतिनिधित्व गर्छु भन्ने नाताले जनतालाई अधिकार सम्पन्न बनाउने, आर्थिक रूपमा अधिकार सम्पन्न, सामाजिक रूपमा अधिकार सम्पन्न, सांस्कृतिक रूपमा अधिकार सम्पन्न बनाउनु पर्यो। त्यस्तो किसिमको नीति र कार्यक्रम चाहियो, तब नै कम्युनिस्ट हुनु होला। त्यो त भएन। तपाईँले अघि नै पनि भने त्यस कारण मलाई मन पर्यो क्या, कम्युनिस्ट पनि भनिदिने अनि कम्युनिस्ट नहुने, हामी कम्युनिस्ट पनि हुने बेला बेला भन्ने, अनि जनवादी केन्द्रीयताका कुरा गर्ने। पार्टीको मिटिङ हेर्नुहोस्, निष्क्रिय छ, सधैँ चाहिँ निष्कर्षविहीन मिटिङ चलेको छ। अनि विदेशीले खेल्यो भने आपसमै सबै विदेशी छैन, एकले अर्कालाई चाहिँ कोही अमेरिकी लबीमा, कोही भारतीय लबीमा, होइन, देखिराख्नु भएको छ, सुनिराख्नु। अब त्यसैलाई कम्युनिस्ट भनेर हिँडेका छन् मान्छे। भनेपछि तपाईँ पुष्पलालले मैले अघि नै भने सुरुमा सामन्तवाद, साम्राज्यवाद, एङ्ग्लो अमेरिकन साम्राज्यवाद भन्छ, युरोप र अमेरिकाले भनेको उहाँले। तिमी अमेरिका स्वयं स्वतन्त्रता सङ्ग्राम लडेको देश हो, त्यसले आज सारा दुनियाँलाई चाहिँ निल्न खोजिरहेछ, होइन। अब चीन आयो भने ब्रुक्क उफ्रिएको छ। यो अहिले BRI को विरुद्ध अहिले MCC आइरहेछ, यो चाहिँ हाम्रो क्षेत्रमा, होइन। त्यो नेपालले अब अन्तर्राष्ट्रिय रूपमा केन्द्रीय भूमिका खेल्नुपर्छ भनेर नेपालको नाक चाहिँ उठाइदिएर त्यत्रो शक्तिले केन्द्रीय भूमिका खेल्नुपर्छ भनेर भन्यो भनेर त्यस आधारमा यहाँ अमेरिका अखाडा बनाउने र MCC ल्याएर त्यो ठुलो 400 KB को एकदम महँगो योजना, अनि त्यो 100 किलोमिटरको सडक मर्मत गरेर त्यो सबै हाम्रो चाहिँ सिरीखुरी, हाम्रो चाहिँ जलस्रोतलाई भारतमा बेच्न पठाउने, नेपाली जनता ठन्डाराम हेरै गर्ने, त्यो हाम्रो निम्ति हुँदै होइन। अब यस्तो किसिमको कुरामा ल्याउनुपर्छ भने काङ्ग्रेस एकदम कसेर लागेको छ। अनि त्यसमा यो खड्गौलीजी पनि लाग्नु भएको छ, होइन। अनि त्यसलाई फरक देखिएन, केही पनि देखिएन। त्यस कारणले यो फरक देखिएन, तपाईँले बुझिराख्नु भएको छ। यो जनताले बुझेपछि जनता फरक खोज्छ। जनताको फरकको ठुलो कुरा छैन। हाम्रो जीवन सुरक्षित हुनु पर्यो, हाम्रो जीवन सुनिश्चित हुनु पर्यो, हाम्रो केटाकेटीको भविष्य हामीले त दुःख पायौँ, हाम्रा भोलिको भावी पिँढीले एउटा सुरक्षित र सुनिश्चित भविष्य पाउनु पर्यो भने जनताको खोजी त्यति हो। पुष्पलालजी त्यसैको निम्ति लडेको। त्यसकारण हामीले नेपाली जनताको, नेपाली राष्ट्रको सुन्दर, सुखमय र सुनिश्चित भविष्यको निम्ति कम्युनिस्ट आन्दोलन हो। जनतालाई जगाउने, उठाउने र अगाडि बढाउने आन्दोलन हो। राष्ट्रलाई सुसज्जित बनाउने आन्दोलन हो। यसलाई सुरक्षा गर्नुपर्छ भन्नेहरू कम्युनिस्ट आन्दोलनमा लाग्नुपर्छ, वामपन्थी आन्दोलनमा लाग्नुपर्छ, पुष्पलालको पछि लाग्नुपर्छ। तिनीहरू मात्रै कम्युनिस्ट कहलिनको निम्ति उपयुक्त हुन्छन्। अरू चाहिँ नाम राख्न पाइन्छ, रामबहादुर नाम राख्न पाइयो नि, श्यामबहादुर नाम राख्न पनि पाइयो, कम्युनिस्ट नाम राख्न पाइएकै छ, होइन। अब यो नामको पछि दौड्ने भन्दाखेरि कामको पछि दौड्ने स्थिति सिर्जना गर्नु। तर जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, नेपाल राजनीति, नेपालको अर्थ, नेपालको राजनीति, हजुर, यसले ल्याउने परिणाम के हुन सक्छ बताइदिनुहोस् त। किनभने हामीले हजुर पञ्चायत उपयोग गऱ्यौँ, हजुर, देख्यौँ, होइन। हजुर हजुर बौद्ध लायो, बौद्धलीय प्रतिस्पर्धात्मक राजनीति पनि हामीले लामो समय बेहोर्यौँ। हजुर 62-63 मा गणतान्त्रिक सिस्टममा हामी प्रवेश गऱ्यौँ। यो ठाउँमा प्रवेश गऱ्यौँ जहाँ कम्युनिस्टहरूको वर्चस्व छ। स्थानीय तहदेखि केन्द्रसम्म झन्नै 2/3 बहुमतको निकटको अवस्था छ। मानिसले सबै खाले मानिसलाई परीक्षण गरे। तपाईले जुन कल्पना गर्नुभएको छ यी नक्कली हुन्, सक्कली चाहिँ हामी हौँ, या पुष्पलालले देखायो बाटो चाहिँ सक्कली बाटो जो भनिरहनु भएको छ, जनताले त्यसरी बुझ्दैन। हँसिया र हथौडा छ त एज अ होल एउटै डालोमा भोलि जाने, अर्थात् एउटै खाडलमा जाने स्थितिमा प्रवेश गर्ने भयो नि त। यसले ल्याउने परिणाम के हुन्छ? परिणाम दुष्परिणाम हुन्छ। किनभने जुन बाटो चुनाव जितेको नाममा, हँसिया हथौडाको नाममा तपाईँ जुन बाटो हिँड्दै हुन्छ, जनतालाई धोका दिने, राष्ट्रलाई धोका दिने बाटो हिँड्दै हुनुहुन्छ, त्यसले दुष्परिणाम सिवाय अरू केही ल्याउँदैन। कम्युनिस्टको नाममा गैर कम्युनिस्ट गतिविधि गरेर अनि कम्युनिस्ट झन्डाको मुनि, हँसिया हथौडाको मुनि बसेर जनतालाई कहिलेसम्म झुक्याउने? यो झुक्याउने काम गर्नु हुँदैन। उहाँहरूले बरु हामी सोसियल डेमोक्रेट हौँ, हामी योभन्दा अगाडि जान सक्दैनौँ, हामी यथास्थितिमा खेल्ने हो, यथास्थितिमा खेल्छौँ, कम्युनिस्टको नाम राखेका छौँ, बाबै हाम्रो विरोध नगरिदियो, हामी कम्युनिस्ट होइनौँ भने त हुन्छ नि त। जस्तो खड्गौलीजीले भन्नुभयो, ए विजयजी तपाईँको नाम विजय छ, त्यस्तै हाम्रो पार्टीको नाम पनि कम्युनिस्ट पार्टी भइदियो, काकताली परेर भएको, अब के भयो त भनेर उहाँले भन्नै सक्नु पनि। वास्तवमा रियालिटी त्यही हो। त्योभन्दा पहिला धेरै पहिला मनमोहनजीले नि भन्नुभएको थियो, यो त हाम्रो ट्याग मात्रै हो भन्नुभएको थियो, हामी वास्तवमा सोसियल डेमोक्रेट हो भनेर चाहिँ युरोपमा गएर जाँदाखेरि भन्नुभएको थियो। त्यसो भएको हुनाले लाइन उहाँहरूको त्यही नै हो। जनताहरू बिउजिनै पर्छ, जाग्नै पर्छ, हाम्रो राष्ट्र जाग्नै पर्छ, हाम्रो राष्ट्र
उपनिवेशको मातहतमा नपरेको राष्ट्र हो, अर्ध उपनिवेश हो ब्रिटिसको, बुझ्नुभयो कि? त्यसो भएको हुनाले यो राष्ट्रलाई हामीले जोगाउनुपर्छ, जनताले जोगाउनुपर्छ, जनता जाग्नुपर्छ, जनता उठ्नुपर्छ। यो राष्ट्र जनताको, यो राष्ट्रको मालिक पनि जनता हो। त्यसकारणले त्यसो भयो भने जनता जाग्छ। कुनै नेता कुनै ठुलो मान्छे भएर यो राष्ट्र जोगिँदो रहेछ भने त राजतन्त्रको इतिहासले पनि देखायो, काङ्ग्रेसको इतिहासले पनि देखायो, अहिलेको एमाले माओवादीको गठजोडको सरकारको इतिहासले पनि देखायो। त्यसको अर्थ के हो भने अब जनता उठ्नुपर्छ, जनता जाग्नुपर्छ। कुनै एउटा पार्टीमा भरोसा गरेर हुँदो रहेछ, धोकाधडी हुँदो रहेछ भने जनताले बुझ्नुपर्छ। पुष्पलालले सिकाएको कुरा यो, जनता जगाऊ, जनता उठाऊ र जनतालाई जोगाऊ, देशलाई जोगाऊ। एजै एउटा मार्क्सवादको अनुयायी हुनुको नाताले, हजुर, पुष्पलालको अनुयायी हुनुको नाताले हजुर, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको यो अहिलेको आन्तरिक द्वन्द्व हजुर, र नेपालको आन्तरिक राजनीतिसँगै जोडिएर आएको मिलेनियम च्यालेन्ज कर्पोरेसन, हजुर, बेल्ट रोड इनिसिएसन हजुर, अनि भारतसँगको खटपट, कालापानी, लिपुलेक, लिम्पियाधुरा, यो यावत दृश्यलाई तपाईँ कसरी बुझ्नुहुन्छ? यो अहिलेको समस्या होइन। एक वा अर्को रूपमा अमेरिका हिजोदेखि 2004 सालदेखि नै नेपालमा छ, होइन? अमेरिकी सहयोग विश्वव्यापी रूपमा छ। त्यो आफ्नो उसको दायरा छ सहयोग गर्ने, त्यो दायरा अन्तर्गत चाहिँ उसले चाहिँ शर्तहरू राख्छ। यस्तो यस्तो भयो भने मिलियन च्यालेन्जमा प्रवेश गर्न सक्छु, यसो पाउँछौ उसो पाउँछौ भन्छ र आफ्नो बाटो हिँड्छ ऊ। हामीले इराक देखिरहेछौँ, अफगानिस्तान देखिरहेछौँ, लिबिया देखिरहेछौँ, होइन, सिरिया देखिरहेछौँ। अमेरिका आएपछि के हुन्छ? इराकको संसदले 2/3 पास गरेर जाऊ तिम्रो अखडा हटाऊ भन्दाखेरि अहिलेसम्म मैले लगानी हट्दिनँ भनौँ भनेपछि संसदलाई गन्दैन, जनतालाई गन्दैन, अमेरिका आउनुको अर्थ के हो भन्ने कुरो इराकले राम्रोसँग हामीलाई पाठ पढाइरहेछ। अब भारतको त नेपाल एकछत्र विशेष सम्बन्धको नाममा, खुला बोर्डरको नाममा जहिले पनि एकछत्र शासन गरिरहेछ। त्यसैले पुष्पलालजीले सुरुमै घोषणापत्रमै के भन्नुभयो भने भारतीय एकाधिकार पुँजीवादबाट नेपाल मुक्त हुनुपर्छ भन्नुभयो। त्यही अडिया छ राष्ट्रियताको सवाल, त्यही अडिया छ देशको सार्वभौमिकताको सवाल। त्यसकारण त्यो मुक्त हुने भनेको के हो भने हामी आफै सफिसियन्ट हुने, हामी आफै बलवान हुने हो नि त, आत्मनिर्भर हुने, होइन? देशगत र वस्तुगत रूपमा हामीले व्यापार विविधीकरण गर्ने, सहयोग विविधीकरण गर्ने, यी कुराहरू तमाम कुराहरू छन्, होइन? ती कुराहरू गर्न छोडेर तपाईँ गलत बाटो जानुहुन्छ भने एमसिसी आउँछ, अर्को के आउँछ, अर्को के आउँछ, अनेक थरीका यस्ता नेपाललाई झुक्क्याउने, अल्मल्याउने, नेपालको स्रोत साधन दोहन गर्ने र नेपालको युरेनियममा आँखामा लगाउने। यहाँ युरेनियम छ, नेपालले एक्लै निकाल्न सक्दैन, त्यो विषालु चिज पनि हो, उसले प्रयोग गर्न सक्दैन। त्यसकारण त्यहाँ कसले चाहिँ हात हाल्ने भन्ने कुरा छ। त्यहाँ इन्डो अमेरिकन एक्सिसले हात हाल्ने, युरोपले हात हाल्ने, मुस्ताङतर्फको बढी छ भनेर भनिन्छ। त्यसकारणले आज हामीले हाम्रा स्रोत साधनको रक्षा गर्न पनि, नेपाली जनताको रक्षा गर्न पनि, नेपालको राष्ट्रियता र सार्वभौमिकताको रक्षा गर्न पनि पुष्पलालको विचारको वरिपरि गोलबन्द भएर नेपाली जनतालाई एकजुट बनाउनुपर्छ। एकजुट नभइकन हुँदैन है। यो कुनै एउटा पार्टीले, कुनै एउटा नेताले गर्ने कुरा होइन। यो पुष्पलालजीले नेता प्रधान होइन, नीति प्रधान हो भनेकै कुरा के हो भने सही नीति हुनु पर्यो पहिलो कुरा त। त्यसकारण हामी त्यत्तिकै पुष्पलालको कुरा गुणगान गाउनलाई पुष्पलालको भजन मण्डली होइनौँ हामी। यो जनतालाई, राष्ट्रलाई कसरी जोगाउने, कसरी जनचेतना निर्माण गर्ने, तिमी नै सर्वशक्तिमान, जनता जनार्दन भन्नु नि तपाईँले, जनार्दन नै हो जनता। किनभने श्रमबाट नै सबै कुरा भइरहेको हो। नेपाली जनताले काहीँ इन्जिनियरिङ पढेको छैन, नेपाली जनताले काहीँ यो चाहिँ तपाईँको चाहिँ के भन्छ स्वास्थ्य विज्ञान पढेको छैन, तर हिजोदेखि त उसले त काम त गर्यो त, घर त बनायो त, बारीका पाटा त बनायो त, खेतका गरा त बनायो त, गोरु त जोत्यो त, हलो त बनायो त, आगो त उसले राख्यो त जोगाएर। त्यो कुनै युनिभर्सिटीमा पढेर गरे हो। जनता सिक्दै बनाउँदै, सिक्दै, लड्दै, सिक्दै गर्दै आएको छ। जनताले जीविका कसरी चलाउनुपर्छ भन्ने बुझ्दै आएको छ र अब पनि बुझ्छ। हामी नेपाली जनतालाई विश्वास गर्छौँ। नेपाली जनता जागरुक हुन्छ, बुझ्छ, अगाडि बढ्छ र पार्टीहरूको भूमिकालाई पनि उसले हेर्छ र हामी कहाँ फँस्याएर छौँ भन्ने बुझ्छ। विदेशीहरूले हामीलाई कस्तो ताना बनाउन फँसाउन खोजिरहेको छ भन्ने बुझ्छ। बुझेन भने नेपाली जनता अकर्म पर्छ। तर एउटा कुरो म तपाईँलाई भन्छु आज पुष्पलाल स्मृति दिवसमा, जनता हार्छ तर कहिल्यै हार मान्दैन। 7 सालदेखि तपाईँ हेर्दै जानु, निरन्तर त्यो चलिरहन्छ। जनता आफ्नो ठिक बाटोमा जाने प्रयास गरिराखेको हुन्छ। त्यसकारण यो हामी त्यसकारणले विश्वास गर्छौँ जनतालाई। पुष्पलालजीले खोजेको पनि यही हो। जनताले कहाँ कहाँ सङ्घर्ष गरे, कसरी कसरी गरे, उनीहरूको आजीविका कसरी चल्यो, कोसँग लडे, होइन? लड्दै रहे, हार्दै गए, तर हार माने नि उनीहरू, फेरि लडे। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक लडाइँलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? यो कोही मानिस भन्छ यसलाई प्रक्सी वार हो, यो अन्तर्राष्ट्रिय तागतहरूको शक्तिहरूको भन्छन्, कोही भन्छन् होइन यो सबै अर्को खाले भन्छ। यो कसरी बुझ्नुहुन्छ? दुईटै तपाईँले भनेको दुईटै कुरा हो। एउटा त यो प्रक्सी वार हुँदै हो, किनभने यहाँ विदेशी शक्तिहरू खेलेकै छ नि, तपाईँ देखिराख्नु भएको छ नि सिधै सिधै, होइन? इन्डो अमेरिकी एक्सिस पनि छ, चाइना पनि छ। किनभने चाइनालाई पनि अब धेरै जिस्क्याउने स्थिति छैन। अब
नेपालले मात्रै तिब्बतको रक्षा गर्छ कि गर्दैन भन्ने कुरा चाइनालाई विश्वास हुन छोडो। शङ्का गर्नु किनभने सधैँ हामी तिब्बत चाइनाकै अधीनस्थ मान्छौँ, ठिकै मान्छौँ भन्ने भरमा मात्रै हुँदो रहेछ भन्ने कुरा बुझिसक्यो। त्यस कारण ऊ पनि बढी सक्रिय हुँदैछ। हुन्छ नै, हामी के चाहन्छौँ भने नेपाललाई शक्ति राष्ट्रहरू खेल्ने अखडा नबनाइयोस् भन्ने चाहन्छौँ हामी, होइन? यो विभिन्न किसिमले पार्टीहरूमा खेल्ने हिजोदेखि नै गर्दै आएको हो। भारत पनि खेल्ने गर्दै आएको हो, होइन? अब अहिले चाहिँ यो चिनिया राजदूत हेन्सीले भेट्दाखेरि चाहिँ रोइ कराइ छ ठुलो अहिले देशमा। तर भारतका हरेक राजदूतलाई सिरानीमा लग्ने नेताहरू त यिनीहरू नै हुन् नि। काङ्ग्रेसका, एमाले, माओवादीका सिरानीमा हामीले राजदूत देख्थ्यौँ। होटेलमा भेट्न एउटा राजदूत, भूतपूर्व राजदूत आयो भने पनि होटेलमा बस्यो भने नेताहरू लाम लागेर हिँडेको हामी देख्थ्यौँ। के हो यो नेपालको स्वत्व भने यही हो, नेपालको स्वाभिमान भने यही हो, नेपालको राष्ट्रियता भने यही हो। यस्तो किसिमको कुराहरू गरेर तपाईँ जाइराख्नु भएको छ भने तपाईँले सोधेको क्वेसन, तपाईँ यो प्रोक्सी वार हो, प्रोक्सी वार त हुँदै हो नि, उनीहरू आपसमा लडेकै छन्, त्यहाँ उचालेकै छन्, त्यो त निश्चित कुरा हो। तर त्यति हुँदाहुँदै पनि तपाईँले त्यसलाई सही दिशा दिन सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा मुख्य कुरा हो। अब मुलुकलाई सही दिशा दिन सक्नु भएन भने उटपट्याङ कुरा ल्याएर एउटा कुरा हालिदियो अनि त्यसको पछि जम्मै मिडिया लाग्यो, मान्छे लाग्यो, बुद्धिजीवी भन्नेहरू लाग्यो, नचाहिने कुरा। अब अहिले राम अयोध्याको कुरा आयो, यो के उटपट्याङ विषय हो? राम अयोध्या अनि कालापानी, लिपुलेक, लिम्पियादुरा, यो हाम्रो जमिन मिचेकै हो नि। त्यो 18 सालदेखि नै मिचेको। उत्तरका 17वटा चेकपोस्ट गयो, त्यो गएन। अब राजा महेन्द्रले भर्खर मैले व्यवस्था फेरेको छु, अब के चिज गर्नु भनेर छोडिदियो होला एकछिन। तर त्यसलाई दाबी त गरे थियो नि त, नेपालले दाबी गरेको थियो, हाम्रै हो भनेको थियो। अहिले नक्सा ल्याएकोमा नाक खुलाएको छन् साथीहरूले। हामीले मङ्सिरमै जब उताको नक्सा चाहिँ भारतले बनायो, तुरुन्त नक्सा बनाऊ, किनभने हाम्रो लिपुलेक लिङ्गु हालेर बनाएकोलाई तुरुन्त दियो भन्दाखेरि नक्सा ठुलो कुरो होइन, हामी त जमिन ल्याउने हो भन्थ्यो त्यो बेला खड्ग ओलीजी। ठिकै छ जमिन ल्याउने कुरा, तर नक्सा बनाउनु ठुलो कुरा हो भनेर अहिले किन फुर्ती गराएको थियो फेरि? त्यो बेला होइन भन्ने, होइन? हामीले हरेक शब्द हरेक प्रारम्भमा कुनै वास्ता नगरेको पछि त्यो विषयलाई महत्त्वका साथ उठान गर्ने जो प्रयत्न गर्नुभयो, त्यसको पछाडिको पनि केही कारण छ कि के छ? त्यो भन्न सकिँदैन, किनभने एकातिर एमसिसीतिर लाग्ने, एकातिर यो कुरा गर्ने अन्तर्विरोधपूर्ण कुरा छ कि छैन? राष्ट्रियता चाहिँ एकातिर भन्नुपर्ने, अर्कोतिरबाट जोगिने हुन्छ र हुँदैन नि त। त्यस कारण यहाँ शङ्का छ। हामीले, मैले त चाहिँ मण्डलमा भाषण गर्दा पनि यो भनेको थिएँ, तपाईँले एमसिसी खारेज गर्नुपर्छ। यो नक्सा ल्याएर मात्रै धर पाउनुहुन्न र नक्सा ल्याएर मात्रै राष्ट्रियता जोगिने होइन। एमसिसी खारेज गर्नुहोस्, यो लोभमा नपर्नुहोस्। यो 20 लाखको भाडा तिरेर एका नीतिमा बसेर अनि एकदम महँगो योजना ल्याएर केही नेपालीहरूलाई फुर्ती गरेर गाडी चढ्न दिएर हाम्रो राष्ट्रियता बलियो हुँदैन। त्यस कारण हामीले राष्ट्रियतालाई बलियो बनाउनु, जनतालाई बलियो बनाउनु छ, जनताको एकतालाई बलियो बनाउनु छ। पुष्पराजले के भन्नुभएको छ भने लाखौँ लाख झोपडीको एकता नेपालको राष्ट्रियता हो, तिनै झोपडीहरूको चाहिँ हकहित नै नेपालको जनतन्त्र हो, जनवाद हो भनेर भन्नुभएको छ। हामी यतातिर लाग्नु पर्यो, कम्युनिस्टले यतातिर लाग्नु पर्यो। त्यसले काङ्ग्रेसलाई पनि हानि गर्दैन, पञ्चलाई पनि हानि गर्दैन। लाखौँ लाख झोपडीको एकता भयो भने के को हानि भयो त राष्ट्रलाई? उनीहरूको उत्थान भयो भने, उनीहरूले जनवाद पायो भने, उनीहरू अधिकार सम्पन्न भयो भने के को अप्ठ्यारो भयो त? एमसिसी उप चाहिँ तपाईँको विमति किन नि? एमसिसी दुईटा कारण छ। के भन्नु? एउटा के छ भने राजनीतिक कारण छ। त्यो के हो भने अमेरिकाको पेन्टागनले गर्नेको चाहिँ त्यो आयोजना हो। उनीहरूले भनेका छन् खुलै रूपमा, अमेरिकाले यसमा केही कुरो लुकाएको छैन। हाम्रो यो योजना हाम्रो चाहिँ रणनीतिक उद्देश्यका निम्ति हो भनेर एक। अर्को चाहिँ त्यसका दफामा नेपालको संविधान, नेपालको सार्वभौमिकता, नेपालको कानुनको खिलाफ छ र नेपालको संसदको पनि खिलाफ छ। ती सबै शर्तहरू पालना गरेपछि त्यो अमेरिकाको मातहतमा नेपाललाई राख्ने भन्ने कुरा बुझिन्छ। एउटा त रणनीतिक उद्देश्यको भयो राजनीतिक रूपमा। अर्को चाहिँ त्यो एमसिसीका शर्तहरू नै हाम्रो स्वाभिमान, हाम्रो संविधान, हाम्रो राष्ट्रियता, हाम्रा स्रोत साधन कसैलाई पनि नजोगाउनु छ। त्यहाँ अमेरिकाका मान्छेहरू आएर काम गरे, गल्ती भयो भने नेपाली जनताले, नेपाली संसदले, नेपालका जनप्रतिनिधिले कुरो उठाउन पाइँदैन भन्ने कुरा छ। यस्तो सम्झौतामा हस्ताक्षर गर्ने, त्यो पनि प्रोटोकल नमिलाइकन, उता एउटा कुन चाहिँले गर्छ कम्पनीसँग हाम्रो परराष्ट्र मन्त्रीले गर्ने। अब यस्तो किसिमको सुरुदेखि नै हेप्ने अर्थविदहरूको बुझाइमा हजुर हामी दात्री मुलुक, दात्री निकाय या दात्री संस्थाहरूबाट जुन सहयोग लिन्छौँ, हजुर, यो पछिल्लो अवस्थामा झन् जरुरी भइसकेको छ। आन्तरिक हाम्रो सबै चौपट भयो, व्यापार व्यवसाय, उद्योग धन्दा, बेरोजगार सङ्ख्या बढेको छ, रेमिटेन्स अब कम भएर जान्छ, विदेशमा बसेका नेपालीहरू स्वदेश फर्कन्छ। त्यस कारणले रोजगारी थप सिर्जना गर्न, मुलुकको आर्जन बढाउन र विदेशीहरूले रोक्ने अब जो आर्थिक सहयोग छ त्यसका लागि पनि अलिकति भर्तेका लागि पनि यो लिनु ठिक हुन्छ। यदि हामीले
यसलाई दुत्कार्यौँ भने पश्चिमाहरू, अमेरिकनहरूको सहयोग, युरोपियनहरूको सहयोग, वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क अनि एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्क, यी सबै ब्याङ्कहरूले भोलि नाकाबन्दी लगाउँछन्। टिक्न सक्दैन मुलुक। त्यसकारण यस सवालमा एमसिसीको ग्रहण गर्ने सवालमा सोनाम धन्ने अर्थशास्त्रीको म कुरा गरिरहेको छु, पछि हट्नु हुँदैन भन्ने दाबी गर्छन् नि त उनीहरू। अब यो दाबीलाई हामीले यसरी हेर्नु पर्यो। अहिलेसम्म वेस्टर्न कन्ट्रीबाट, युरोप अमेरिकाबाट आएको, एसियाली विकास ब्याङ्क एडिबीबाट आएको जे जति सहयोग, ऋण, अनुदान जे छ, नेपालको दिनहीन अवस्था सृजना गर्नको निम्ति त्यसले काम गरेछ नि त। अहिलेसम्मको अवस्था हेर्दाखेरि स्वयं हाम्रो त्यो अर्थमन्त्री भन्नुहुन्छ, हामी गए अब हाम्रो चल्नै नसक्ने अवस्था पुगिसक्यो, हामी घुँडा टेक्न आँटिसक्यौँ भनेर भनिरहनु भएको छ उहाँले। एउटा त त्यो भयो। अर्को चाहिँ हाम्रो स्वत्व बेचेर कसैको चाहिँ थाप्ने, दान थाप्ने, हाम्रो स्वत्व बेच्ने। तिम्रो संसद पनि गन्दिन, तिम्रो संविधान पनि गन्दिन, तिम्रो कानुन पनि गन्दिन, मेरो रणनीतिक उद्देश्य पूर्ति गर्नको निम्ति मैले 55 अरब दिने हो, त्यो पनि 5 वर्षमा दिने हो, वर्षको 10 अरब पर्यो होइन भनेर नेपाललाई 5-6 अरब हाल्न लाउने र यहाँ चाहिँ याकानेतीमा ठुलो अफिस 20 लाख पर्ने त्यो अफिस खोलेर अनि फुर्तीफार्ती गरेर हिँड्ने तिनै बुद्धिजीवीहरू, तिनकै कलो खाएका बुद्धिजीवीहरू भन्छु मैले। अनि कलो खाएका। अब तिनले यो कुरा गर्छन् होइन। तपाईँलाई दिनहीन कसले बनायो? तपाईँले ऋण लिनु भएको छैन अहिलेसम्म, अरबौँ अरब ऋण, तलब थाहा पनि तपाईँले ऋण लिएर तलब दिनुभएको छैन, दिइरहेको भएको छ। तपाईँले आफ्नो आत्मनिर्भर हुने, आफै नेपाली जनताको पैसाबाट चाहिँ उपयोग गर्ने, त्यसलाई जनतालाई माथि उठाउने कुरा चाहिँ नगर्ने, थापिहाल्ने कटौरा। यो कटौरा थाप्ने मनोवृत्ति एकदम यो खाते मनोवृत्ति, सडक बालकको मनोवृत्ति, यस्तो गर्नु हुँदैन। देशलाई सधैँ सडक बालक बनाएर हामीले भिखारी बनाउनु हुँदैन। हामीले नेपाली जनतालाई उठाउनुपर्छ, आत्मनिर्भर बनाउनुतिर जानुपर्छ। गुजाराका लागि मुलुकको अस्मिता बेचिनु पाइँदैन, बिल्कुल पाइँदैन। गुजारा त्यो गर्न पाइँदैन र विशेष रणनीतिक उद्देश्यका साथ अमेरिकाले खुल्ला भनेर आएको छ होइन। र उसले तिमी लिँदैनौ अरूले लिन्छ भने आज धेरैवटा देशले चाहिँ किन फिर्ता गरे? किन श्रीलङ्काले फिर्ता गरौँ? किन मास्करले फिर्ता गरौँ? किन के भन्छ त्यो कोसोभो कि केले उसले फिर्ता गरौँ? गरिरहेछन् त फिर्ता। किन भन्दाखेरि आखिरी अमेरिकाको गतिविधि उनीहरूले बुझिया छन्, देख्या छन्, हेरेका छन्, अफ्रिकाका धेरै देशहरू देख्या छन्। त्यस कारणले यो चाहिँ चीनलाई घेर्नको निम्ति, चीनको बढ्दो शक्तिलाई रोक्नको निम्ति एसिया पेसिफिकको कुरा पनि छ। अहिले इन्डो पेसिफिक भयो त्यो होइन, बनाउँदैछ। अनि नेपालमा पनि त्यसको केन्द्रबिन्दु चाहिँ राख्ने, तिमीलाई केन्द्रीय भूमिका खेल्न दिने भनेपछि ओहो अमेरिका जस्तो शक्ति राष्ट्रले, महाशक्ति, विश्वको 1 नम्बरको महाशक्ति राष्ट्रले नेपाललाई केन्द्रीय भूमिका खेल्न दिने, नाग्दा ठुलो भयो नि हाम्रो। प्रथम ग्रहण गरियो भने के गर्नुहुन्छ तपाईँहरू? गरियो भने अब यसको त विरोध हुन्छ नि। भियतनाममा चाहिँ के भयो? त्यसले ल्याउने परिणाम बढ्न। यहाँ शक्ति राष्ट्रहरूको अखडा बनेपछि तपाईँको हातमा केही पनि रहँदैन, रहिसकेको जे कुरा हो त्यो पनि रहँदैन। यो दिशातर्फ हामी जानु हुँदैन, यो दिशातर्फ सोच्नै हुँदैन। हामी प्लिज अमेरिकालाई, तिम्रो युएसआइएड छ, दुनियाँभरका अरू छन् होइन निकायहरू, तिमी एडिबीबाट मार्फत दिन सक्छौ, वर्ल्ड ब्याङ्क मार्फत दिन सक्छौ, आइएमएफ मार्फत दिन सक्छौ। यही नै स्पेसल प्रोजेक्ट किन चाहियो त भन्ने कुरो छ नि त त्यहाँ। त्यो स्पेसल प्रोजेक्ट भनेकै के हो भने नेपाललाई गुन्डामा राखेर त्यहाँ चाहिँ सैनिक अखडा बनाउने नै कुरा हो। यो आउँदैछ, यो चीनलाई रोक्ने नै कुरा हो, घेराबन्दी गर्ने नै कुरा हो। चीनलाई रोकोस् अमेरिकाले, हामीलाई टाउको दुखाइ भएन, तर नेपाललाई अखडा किन बनाउने कुरा चाहिँ यहाँनिर छ नि। अब एकबाट चाहिँ चीनसँगको सम्बन्ध छ नि हाम्रो, हामी आफैले सम्झौता गरेका छौँ, बिआरआईमा हामीले सम्झौता गरेका छौँ, रामशरण मजी आफै गरेर सम्झौता गर्नुभएको छ, त्यो डेभलपमेन्ट ब्याङ्क पनि बनाएको छ, त्यसको सम्झौता। त्यताबाट पैसा लिन्छ किन नखोजेको? उसले दिन्छु भनेको छ नि त, सस्तो ब्याजमा लङ टर्म ऋण पनि दिन्छु, सफ्ट लोन पनि दिन्छु भनेर भनिरहेको छ। त्यतातिर चाहिँ खोजी नगर्ने, किनभने त्यतातिर कमिसन खान पाइँदैन, यतातिर पाइन्छ। यहाँ ठुल्ठुलो महल पदेर चाहिँ जमाएर हिँड्न पाइन्छ। त्यस कारण तपाईँले बिआरआईलाई सम्झौता गर्नुभयो, अनि अहिले चाहिँ बिआरआई नै भन्छ, यो एमसिसी भनेपछि बिआरआई भन्नु। तपाईँ हिजो बिआरआई गरेमा किन सोच्नु भयो? एउटा कुरा बताइदिनुहोस् त हजुर। सामान्य गरिब परिवारबाट उठेका नेतृत्व पङ्क्तिमा अहिले जो मानिसहरू छन्, नेताहरू छन्, जसलाई नेता ठानिन्छ, हजुर, उनीहरूको त्यो विगतको जीवन हेर्ने हो भने गरिब, त्यसमा पनि मध्यम वर्गभन्दा नि न्यून वर्गका मानिसहरू नै यो अहिले राजपाटमा वर्चस्व जमाएर बसेका छन्, चाहे काङ्ग्रेसका भन्नुहोस् चाहे कम्युनिस्टका। यी मानिसहरू उप यति अविश्वास गर्नुपर्ने, मुलुकको राष्ट्रिय अस्मिताको सवालमा मुलुकप्रति लोयल छन् भन्ने सवालमा यो स्थिति के कारणले सिर्जना भयो? अब यो कम्युनिस्ट उसमा चाहिँ टर्मिनोलोजीमा, शब्दावलीमा एउटा कुरो छ क्या, डिथ्रोन भन्छ।
ठुलो माथिल्लो वर्गको मान्छे पनि सर्वहाराकृत हुनसक्छ वर्गच्युत भएर तल जस्तो एङ्गेल्स चाहिँ ठुलो उद्योगपति थिए, मार्क्सलाई सहयोग गर्न आएर आजीवन मार्क्सलाई सहयोग गरे, मार्क्सको जीवनपछि पनि सहयोग गरे। उनले एङ्गेल्सवाद चलाउन सक्थे, तर उनले त्यसलाई थपक्क राखेर मेरो भूमिका छैन, यो मार्क्सकै भूमिका भनेर त्यत्रो गरे। एउटा त्यो पङ्क्ति छ, त्यस्तो पक्ष छ। अर्को चाहिँ गरिब परिवारबाट आए पनि सामन्ती ठाँट बाँटमा जाने पनि हुँदो रहेछ नि त, दुईतिरै हुँदो रहेछ। देखिरहेको हुनाले अरूले गरेको देखिरहेको हुनाले तपाईँले कसलाई मोडेल बनाउनु भयो? एङ्गेल्सलाई मोडेल त बनाउनु भएन, तपाईँले त राजा महाराजालाई मोडेल बनाउनु भयो। हामी पनि त्यस्तै हुने हो, हामी पनि महलमा बस्ने हो, हामी पनि 5 लाखको पलङमा सुत्ने हो, होइन? हामी पनि महाराजको चाहिँ सपना देख्ने हो भन्ने किसिमको चेउसेस्कुलाई तपाईँले बनाउनु भयो। यो भएन नि, यो पनि जित्रो नै, यो पनि वर्गच्युत नै हो। तल्लो वर्गको मान्छे च्युत भएर अभिजात वर्गको शैलीमा परिवर्तन भएर गयो, जबकि त्यसको उल्टो हुनु पर्थ्यो, होइन? चीनमा एउटा सम्राट थिए, सम्राट पुई भनेर जसलाई भनिन्छ, इम्पेरियर्स टु सिटिजन भनेर भनेको छ। उनी इम्पेरियरबाट सिटिजन बन्न आए, होइन? त्यो चाहिँ सही बाटो हो, सही बाटो। त्यो त हामी चाहिँ तलबाट उठेको भन्ने अनि माथि जाने भने कता राजा महाराजको दिशातर्फ जाने, माथि जाने भने त जनताको सेवा गर्नेतिर। हाम्रो माथि चाहिँ कता हो भने जनतालाई उठाउने माथि हो, राष्ट्रलाई उठाउने माथि हो। यो माथि नै फरक पर्यो, होइन? त्यस कारणले यो चाहिँ डिथ्रोन चाहिँ उल्टो भयो। एङ्गेल्सको जस्तो डिथ्रोन भएन, यो चाहिँ राजा महाराज जस्तो पुईको जस्तो पनि भएन। दुई विषयको तपाईँले जवाफ दिनु है त। हजुर भन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली के भनिरहेका छन् भने, हजुर, जब मैले चीनसँग व्यापार र पारवाहन सम्झौता र सन्धि गरेँ, तत्पश्चात मलाई हटाउने प्रयास भयो। अल्पमतको सरकार थियो, म हटेँ। अहिले कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा जारी भएपछि फेरि मलाई दिल्लीको इसारामा हटाउने प्रयत्न भएको छ। अर्थात् म राष्ट्रवादी हुँ, मेरा जति पनि विरोध गर्छन् ती सबै प्रायोजित तागतहरू हुन्, बाह्य तागतहरू हुन्, बाह्य शक्तिले सञ्चालन गरेका मानिसहरू हुन् भनिरहनु भएको छ। त यस्तो अवस्थामा केपी ओली हट्नु भनेको त्यो मुलुकभित्र मुलुक विरोधी तत्त्व अर्थात् बाह्य तत्त्व हावी छ भन्ने अर्थ लाग्छ भन्ने उहाँको विश्लेषण बुझाइ छ। तपाईँ के भन्नुहुन्छ? बडा राम्रो कार्ड हो यो। हिजो पनि राजा महेन्द्रले यस्तै चाइना र इन्डिया कार्ड खेल्थे, खड्गौली पनि दिदी पनि त्यसमा माहिर हुनुहुन्छ। त्यो कटु सत्य होइन, कहाँको कटु सत्य हुनु? अब हो चाहिँ के त? तपाईँ एउटा कुरा गर्नुहोस्। मैले अघि नै यो बिआरआईको साइन गरेको कुरा गरेँ नि, बिआरआईको साइन गर्ने मन्त्री को? रामशरण महतो। खड्गौलीजी नभए पनि चीनसँग पारवाहन सन्धि हुन्थ्यो, कुनै सरकार भए पनि हुन्थ्यो, किनभने त्यो नेपालका कारणले भएको हो, नेपालका मात्रै कारणले भएको भएकै होइन, त्यो चीनका कारणले भएको। चीनलाई अहिले बाटो चाहिएको छ, उसले बाटो खोज्छ नै। तपाईँले देख्नुभयो चीनले चाहिँ लिपुलेकमा मोदीसँग सम्झौता गर्यो, अहिले अलि पछि हटेको छ। त्यो बाटो चाहिएरै हो नि त। उसले हिन्द प्रशान्तको बाटो यदि चाहिँ यिनीहरूले 4वटा देशबाट रोके, अस्ट्रेलिया, जापान, अमेरिका र चाहिँ भारतबाट रोक्यो भने यो बाटो खोल्ने उसले विकल्पहरू तयार गर्दैछ र उसले नेपाललाई आफ्नो विश्वासमा लिएर गर्यो पनि। र उसले हामी विकासमा साझेदार हौँ, सँगसँगै हिँडौँ, नेपालको पनि विकास हुन्छ, हाम्रो पनि हुन्छ, हामी वरिपरिका छिमेकीलाई दिनदिन राखेर हाम्रो मात्रै यो टापु जस्तो विकास भएको हामी हेर्न चाहन्नौँ भनेर भनिरहेको छन् सी जिनपिङले। हाम्रो प्रभावमा परेर चीनले गर्ने या नगर्ने होइन, उसले आफ्नो हिसाबले दिने या नदिने गर्छ। गर्यो र गरेको छ। 14वटा बन्दरगाह तपाईँ उपयोग गर्न सक्नुहुन्छ। चीनले बुझ्छ नि नेपालको 14वटा बन्दरगाह उपयोग गर्ने क्षमता विकास भएको छैन भने उसले बुझ्दैन, बुझ्छ, तर उसले दियो नि त। तपाईँ त्यसको सदुपयोग गर्नुहोस्, ठिक छ। त्यस मानेमा उहाँले मलाई राष्ट्रवादी भनुन् भनेर चाहनुहुन्छ भने उहाँलाई राष्ट्रवादी नै भनिदिउँला, त्यसमा केही आपत्ति छैन। उहाँको भूमिका हिजो महाकाली सन्धि गर्ने बेला के थियो? त्यसलाई बिर्से नि? रातारात चाहिँ महाकाली सन्धि प्रणब मुखर्जी आएर चाहिँ एक दिन थप बसेर मिलाएको होइन र रातारात पार्टी विभाजन भएको होइन। त्यसमा उहाँले आत्मालोचना गर्नुभएको छ। लिम्पियाधुरा र लिपुलेकको समस्या त्यही बेला हल हुन्थेन। हामी यसको मुहान चाहिँ पत्ता नलाउन्जेली, यसको क्लियर नहुन्जेली हामी यसमा सम्झौता गर्दैनौँ भनेको के हुन्थ्यो? के बिग्रिन्थ्यो? महाकाली सन्धि गर्नुको पछाडि उहाँले त्यत्रो ठुल्ठुलो सपना देखाउनु भयो। 1 खरब 20 अरब वर्षको आउँछ भन्नुभयो। 1 खरब 20 अरब चाहिँ जोड्नुहोस् त कति भयो नेपालमा आउने अहिलेसम्म? 52 साल 53 सालदेखि। त्यस कारणले यस्ता झुटमुट कुरा गरेर राष्ट्रियताको खोल ओढेर राष्ट्रविरोधी जनविरोधी काम गर्न पाइँदैन। राष्ट्रवादी त सबभन्दा राष्ट्रवादी को छ नेपालमा भन्दाखेरि किसान छ। सबभन्दा राष्ट्रवादी हो। आफ्नै मुलुकमा श्रम पसिना भिजाउँछ, आफै काम गर्छ, अनि मरिमरि डिप्रेसन ल्याउने पनि किसानकै छोरा हुन् नि। यद्यपि त्यो डिप्रेसन आएर भारततिर जान्छ, 7 खरब आउँछ, 7 खरब भारततिर जान्छ भनेर त उसरी लेखेको छ। कारण हामी त दिनभरि कराए दक्षिण हराए नै अवस्थामा छौँ। अहिले पनि निरीह छौँ हामी, जता गए पनि हाम्रो चाहिँ भङ परेको छ। त्यसो भएको हुनाले भारतसँग
जुन नक्सा चाहिँ हाम्रो जमिन हो त्यो नक्सा ल्याउनु सर्वथा उपयुक्त कुरा हो। चीनसँग व्यापार विविधीकरण गर्ने अरू देशसँग पनि सम्झौता गर्नु हैन, वैकल्पिक बाटोहरू खोज्नु सर्वथा उचित कुरा हो। त्यसमा कसले खडगोलीको विरोध गरेर नक्सा ल्याउन कसले खडगोलीको विरोध गरेर गएको छ? अनि उहाँले किन विरोध गर्दै हुनुहुन्छ? जब आफ्नो सत्ता ढगभङ्गाउँछ अनि आफ्नै पार्टीका साथीहरूलाई यो चाहिँ भारतबाट उठेको हो भन्नुहुन्छ, उनीहरू होइन भनिरहेछन्। उहाँलाई पनि भारत परस्त भनेर चाहिँ आरोप लगाइदियो, उनीहरूले त्यही भन्छन् महाकाली सन्धि गर्ने यही, उहाँ पनि भारत परस्त, हामी सबै भारत परस्त हौँ भनिराख्नु भएको छ उहाँहरू। त्यसो भएको हुनाले भारत परस्त को होइन भनेर नेपाली जनतालाई झुक्याउन पाइँदैन। काम गरेर देखाऊ, भारतको एकाधिकारलाई समाप्त गर, नेपालको राजनीति बन्द, व्यापार। जनता नतिजा खोज्दैछ, नतिजा खोज्नुपर्छ। राष्ट्रले त तपाईँ हामी सबैले खोज्नुपर्छ नतिजा होइन। र तपाईँ सक्नुहुन्न जनतालाई आह्वान गर्नुहोस् न, हामीले यसरी मिच्यो, हामीले यसरी थिच्यो, जनतालाई आह्वान गर्नुहोस् न। गरेछ राजा महाराजाले गरे, हामीलाई भारतले हेप्यो भनेर वीरेन्द्रले कराएको बानी हुन्थ्यो, ज्ञानेन्द्रले कराएको बानी हुन्थ्यो, महेन्द्रले कराएको बानी हुन्थ्यो। आऊ जनताहरू हामी गोलबन्द हौँ भनेर भनेको हुन्थ्यो नि, पुष्पराजले त भन्नुभयो नि। आऊ जनता हो, एकजुट हौँ, हामीले यो सामन्तवाद, साम्राज्यवाद र विदेशी एकाधिकार पुँजीवादलाई मुलुकबाट अन्त्य गर्नुपर्छ, हामी सबै जनता एकजुट हुनुपर्छ, अर्को बाटो छैन है भनेर उहाँले भन्नुभयो। त अब त्यसलाई बर्गल्न अन्ततिर विचारण गराउनको निम्ति यहाँ तमाम कामहरू भइरहेछन्। त्यस कारणले मुख्य कुरा के हो भने जनता सर्वोपरि हो। तर दिनहीन जनतालाई सर्वोपरि भनेर के हुन्छ? दिनहीन जनतालाई राखेर तिमी सबभन्दा जनार्दन हौ भनेर के हुन्छ? अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ, हजुर, बिट मार्ने हुन्छ नि। हजुर, जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, हजुर, अब मान्छेले बुझ्दा त फेरि यो कम्युनिस्टको सरकार हो। हजुर, अन्ततोगत्वा यो अवस्थाले अब आगामी दिनमा ल्याउने परिणाम हजुर के देख्नुहुन्छ? कि यथास्थितिमा यस्तै चल्दै जान्छ कि अथवा अर्को कोर्समा नेपालको राजनीति प्रवेश गर्छ कि? किनभने बाह्य पक्षहरूको पनि खेलो फड्कोको कुरा हाम्रा सामुन्ने, तपाईँ हाम्रा सामुन्ने ओभरग्राउन्ड छ। राजनीतिक दलका जो नेतृत्व पङ्क्तिका मानिसहरू छन् अविश्वसनीय छन् र आम मानिसले जो आशा गरेका थिए त्यो निराशामा परिणत भएको यो तस्बिर पनि छ। नेतृत्व पङ्क्ति त्यो टावरिङ आदर्श, मेरो आदर्शवान नेता, आदर्श मेरो यो नेता हो भनेर मानिसले निर्धक्कसँग भन्न सक्ने, देखाउन लागेको त्यस्तो व्यक्तित्व पनि देखिएको स्थिति छैन। यसले ल्याउने परिणाम र आज पुष्पलाल स्मृति दिवस पनि भएको हुनाले आगामी दिन कतातर्फ मोडिन्छ, के हुन्छ राजनीतिक हिसाबले? कृपया मुख्य कुरा के हो भन्दाखेरि तपाईँले जब राष्ट्रिय चरित्र संदिग्ध हुन्छ, अविश्वसनीय हुन्छ, त्यहाँ अराजकता पैदा हुन्छ। बुझ्नुभयो कि? त्यसो भएको हुनाले अराजकता पैदा हुने स्थिति सिर्जना गर्नु हुँदैन, सत्ताले त झन् गर्नै हुँदैन। नेपाली जनतालाई कसरी तपाईँ लड्ने, विदेशीको हस्तक्षेपको विरुद्ध लड्ने, यहीँका समस्याहरूसँग लड्ने एउटै मात्रै हतियार के हो भने जनताको एकता हो नि त। जनताको एकताले नै समस्या हल गर्छ। कस्तो एकता भन्दाखेरि सचेत एकता, सङ्गठित एकता, सङ्घर्षशील एकता। मैले तिनवटा कुरा भने, त्यो आजको आवश्यकता हो र क्रान्तिकारी शक्तिहरूको एकता आजको आवश्यकता हो। र म यो पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा सबै क्रान्तिकारी शक्तिहरू, जनवादी शक्तिहरू, कम्युनिस्ट शक्तिहरूलाई राष्ट्र र जनताको हितमा एकताबद्ध हुन पनि अपिल गर्न चाहन्छु यति बेला। किनभने राष्ट्र खतरामा छ, मुलुक खतरामा छ, हामी गुज्रेको अवस्थाबाट गुज्रिरहेछौँ। त्यसो भएको हुनाले आज नेपाली जनता सबैभन्दा बढी सचेत हुनुपर्ने अवस्था छ, सबैभन्दा बढी सङ्गठित हुनुपर्ने अवस्था छ र सबैभन्दा बढी एकताबद्ध हुनुपर्ने अवस्था छ। हिजोको आन्दोलनको भन्दा ठुलो एकताको आज आवश्यकता छ। त्यसो भएको हुनाले विकल्प नै नेपाली जनताले निर्धारण गर्ने हो, नत्र भने सर्वनाश कसको हुन्छ? जनताको हुन्छ। जे परिवर्तन भयो भने त्यो परिवर्तनको उपरि तहको एक तबकाले चाहिँ फाइदा उठायो, टाठाबाठाले फाइदा उठाए, जनता त जहाँको चाहिँ अझ गए गुज्रेको अवस्थामा छ। यो रूपमा चाहिँ रहन सक्दैन, रहन सक्दैन, बिल्कुल रहन सक्दैन, रहनु पनि हुँदैन, रहन सक्दैन। तपाईँ देशलाई विदेशीको अखडा बनाउने कि स्वतन्त्र राष्ट्रिय स्वाभिमान भएको देश बनाउने, यो क्वेसनको बिचमा यो 100 प्रश्नको अगाडि छौँ हामी नेपाली जनता। यसको उत्तर नेपाली जनताले पनि दिनुपर्छ, यिनीहरूले पनि दिनुपर्छ, सत्ताधारीवालाले पनि दिनुपर्छ। किन भन्दाखेरि नेपाली जनता जागरुक, सङ्गठित र एकताबद्ध नभइकन यो समस्या कुनै एउटा नेताले हल गर्न सक्दैन। देख्छ नि, त्यो त 7 सालदेखि नै देखिँदै अहिलेसम्म देखिँदैछ। कुनै एउटा नेता, कुनै एउटा राजा होइन, कुनै एउटा पार्टीले हल गर्न सक्दो रहन्छ। त्यस कारण नेपाली जनताको एकता सर्वोपरि एकता हो र त्यसको निम्ति सबै क्रान्तिकारी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू होइन, पुष्पलालको विचारको वरिपरि गोलबन्द भएर जानुपर्छ। राष्ट्र जोगाउने हो भने जनता जोगाउने हो भने यही नै कुरा हो। हस्, धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकनारायण सुवेदी, नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पुराना वामपन्थी अगुवा नेता। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।